अमेरिकाबाट सञ्चालित eNeplis.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी साप्ताहिक रूपमा सञ्चालन भइरहेको अध्यागमन र यसको सेरोफेरोमा रही यसै विषयवस्तुमा रही हामी कुराकानी गर्नेछौँ र ढिलो नगरिकन सम्पूर्ण दर्शकहरूलाई नमस्कार र हाम्रा आजका अतिथि र आजका अधिवक्ता बन्दिता शर्मा दाहालजीलाई पनि eNeplis-मा हार्दिक स्वागत गर्न चाहन्छु। बन्दिताजी, यहाँलाई eNeplis-मा हार्दिक स्वागत छ। नमस्कार बन्दिताजी। नमस्कार विजय दाई अनि नमस्कार हाम्रा समस्त दर्शकवृन्दहरूलाई। हाम्रो यो साप्ताहिक कार्यक्रम दाहाल एन्ड एसोसिएट्स र eNeplis-को तर्फबाट प्रसारण हुने इमिग्रेसनको सेरोफेरोमा रहेको यो कार्यक्रममा यहाँहरूले सधैँ हेरिदिनुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ, त्यसको लागि हामी आभारी छौँ। सधैँ चाहिँ म के भन्न चाहन्छु भने यो कार्यक्रममा व्यक्त गरिएको विषयहरू, हामीले दिएका कुराहरू सूचना र एउटा सुझावका कुराहरू हुन्, लिगल एडभाइस होइन। किनभने कानुनी अमेरिकाको कानुन जटिल छ र कानुनी कारबाही चाहिँ तपाईँले सल्लाह गरेर यहाँ अमेरिकामा लाइसेन्स भएको अटर्नीसँग सम्पर्क गरेर आफ्नो केसको बारेमा बुझ्न जरुरी छ। तर हामीले तपाईँलाई जेनरल इन्फर्मेसन दिन्छौँ के कुरालाई विचार पुर्याउनु पर्छ भन्ने कुराले। सो तपाईँहरूको प्रश्न सोध्नु होला र प्लिज बी माइन्डफुल। अरूहरूलाई पनि किन अब एउटा प्रश्न सोध्नुहुन्छ भने अरूहरूलाई पनि मौका दिनु होला अनि रिड गर्न इजी पारामा सोध्नु होला, ताकि किन विजय दाइले चाहिँ रोमन ल्याङ्ग्वेजमा पढेर भन्न पर्ने हुन्छ। सो प्लिज बी कन्सिडरेट द क्वेसन सोध्नु होला, हामी एज मच एज पोसिबल आन्सर दिन्छौँ। धन्यवाद हजुर। हजुर, धन्यवाद बन्दिताजी। म एक दुई ठाउँमा यहाँ हिस्सा गर्दैछु अनि हामी प्रश्न यहाँ अहिले सुरुमै आइसकेको छ भने हामी बन्दिताजी सुरुमा आएको प्रश्नलाई होइन पहिलो आउनेलाई पहिलो प्राथमिकता भने जस्तै सुरुमै आइहाल्यो, त्यसलाई हामी सम्बोधन गरौँ है त। हजुर। प्रियङ्का झा चौधरीजीले सोध्नु भएको छ, नमस्ते दुवैजनालाई। माई मम इज अ ग्रीन कार्ड होल्डर. सी वेन्ट टु नेपाल फर सम रिजन. सी हैज टु लिभ इन नेपाल मोर देन 1 year. We did not submit any documentation regarding that she has to live more than 6 months in Nepal at the time when she gone there. What documents should we need to submit and where to bring back her here after 1 year? Please reply गरिदिनु न भनेर धन्यवाद दिनुभएको छ। जनरल कुरा चाहिँ के भने ग्रीन कार्ड होल्डर 1 वर्षभन्दा कम बाहिर बस्नुपर्छ, त्यो यहाँलाई थाहा छ होइन। तर 1 वर्षभन्दा बढी बस्नु भएको छ भने चाहिँ पनि ग्रीन कार्ड होल्डरको ग्रीन कार्ड जाने भन्ने कुरा चाहिँ हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने सिबिपीले छिर्ने बेलामा दुःख दिन सक्छ। सो एज लङ एज तपाईँलाई एयरलाइन्सले आउनु दिन्छ, आउने नै ट्राई गर्नु होइन। किनभने विगतमा कतिपय अवस्थामा चाहिँ रिटर्निङ रेजिडेन्ट भिजा नेपालैबाट अप्लाई गरेर आउन खोज्नु भएको अथवा आउनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। रिटर्न रेजिडेन्ट भिजा नेपालमै अप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भने कहिलेकाहीँ अलिकति क्रिटिकल केसहरूलाई मात्रै दिने भएको भएर आउने ट्राई गर्नु, तर विथ एन अन्डरस्ट्यान्डिङ कि फर्कायो भने के गर्ने भन्ने अन्डरस्ट्यान्डिङ सहित। तर आउँदाखेरि चाहिँ डकुमेन्टेसन प्रपर के राख्नु भन्दाखेरि के कुराले उहाँलाई उता होल्ड अप भयो र अमेरिकामा उहाँको टाइजहरू के छ भन्ने कुरा डकुमेन्टेसनहरू राखेर आउनुभयो भने सिबिपीले चाहिँ आउन दिन सक्ने चान्सेसहरू चाहिँ बढी हुन्छ। कि त्यसरी मेरो धेरैजना मेरो क्लाइन्टहरू त्यसरी आउनु भएको छ। धन्यवाद। हजुर बन्दियाजी, यहाँ फेरि आमा नेपालबाट आइसक्नु भएको छ, उपमा शर्मा। नमस्ते फ्रम नेपाल भन्नुभयो। आमालाई पनि हाम्रो नमस्कार। थुप्रैजना हामीसँग जोडिसक्नु भएको छ, उहाँहरूलाई सबैलाई एकमुष्ट रूपमा हामी नमस्कार गर्न चाहन्छौँ। किनभने बन्दिताजीले भने जस्तो हामी अघि द्रुत गतिमा सबैको प्रश्नको उत्तर दिने हामी पक्षमा छौँ। अर्को प्रश्न आयो एउटा, सबि गौतमजीले सोध्नुभयो, यहाँ युएसए मा होइन सिटिजनसिप एप्लाई गरेर प्रोसेसिङ भइरहेको बेलामा ट्राभल गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। ट्राभल गर्न मिल्छ, तर एउटा कुरा तपाईँले ध्यान राख्ने के भने तपाईँको यदि सिटिजनसिपको इन्टरभ्यू आयो भने तपाईँको ठाउँमा चिठी बुझ्ने कुनै मान्छे हुनु पर्यो। किनभने रिस्केड्युल कहिले यो इमिग्रेसनको कुनै पनि इन्टरभ्यूमा तपाईँ जानु भएन भने चाहिँ तपाईँले फाइल गरेको कुरालाई अब्यान्डन गरे भन्न सक्ने भएको भएर तपाईँको एटलिस्ट तपाईँ गएको बेलामा इन्टरभ्यू आयो भने रिस्केड्युल गर्नको लागि कम्युनिकेट गर्ने कोही मान्छे हुनु पर्यो होइन। तपाईँ जान मिल्छ, गएर गर्नुपर्ने चेन्ज चाहिँ के भने जब तपाईँ फर्केर आउनुहुन्छ इन्टरभ्यूमा जाँदाखेरि अफिसरलाई त्यो अपडेट गराउनु कि मैले फाइल गर्नु र इन्टरभ्यूको बिचमा चाहिँ म यति टाइममा ट्राभल गरेको छु भने त्यो कुरा चाहिँ अपडेट गराउनु। धन्यवाद। फेरि दर्शक महानुभावलाई मैले अनुरोध गरेँ, तपाईँहरूको प्रश्न छ भने जति सक्दो चाहिँ छिटो आएर छिटो प्रश्न गर्नु होला। अनि छिटो प्रश्न गर्नुभयो भने तपाईँको प्रश्नको प्रत्युत्तर पनि आउँछ। यो ढिलो नगरिकन यसोदा कार्कीजीले सोध्नुभयो, दिदी CR1 भिसामा अमेरिका आएर र 3 पुरा नभई सिटिजन अप्लाई गरेको र अन्तर्वार्ता भएर पास पनि भयो, तर
वोट नआई क्यान्सल गरियो। अब 3 वर्ष पुरा भएपछि फेरि एप्लाई गर्दा केही गाह्रो हुन्छ कि हुँदैन? पहिले एप्लाई गरेको पैसा फिर्ता हुन्छ त भनेर सोध्नु बन्देलजी। इमिग्रेसनमा चाहिँ पैसा फिर्ता हुँदैन होइन। तपाईँको अब सिआर, किनभने तपाईँ कन्डिसनल ग्रिन कार्डमा आउनु भएको थियो, तपाईँले अप्लाई पनि गर्नुभयो, यदि तपाईँको इन्टरभ्यू पनि भइसक्यो भने ओथ सेरेमनीमा के चेन्जेस भयो त? किनभने एउटा चाहिँ के भने स्पाउस अफ अ सिटिजनले चाहिँ 3 वर्षमा गर्न पाउँछ। त्यो बिचमा तपाईँको यदि डिभोर्स भयो अथवा कुनै सिचुएसन भएर बन्द भएको होला, इमिग्रेसनमा फाइल गरिसकेको कुरालाई चाहिँ फेरि फाइल गर्न पर्ने हुन्छ। तर मेरो क्वेसन चाहिँ के भने तपाईँलाई के उनीहरूले रिचेक गर्नुपर्छ भन्यो र फेल भयो अथवा ओथ सेरेमनीमा लिन दिएन, त्यो चाहिँ अलिकति लाइक एक्सप्लेनेसन चाहिने हुन्छ। धन्यवाद। हजुर, यहाँ बन्देलजी, राधिका शेषजी, अब शारदा दिदी, प्रकाश कौडेल, शिवराम श्रेष्ठ, उद्धम, थुप्रैजनाले हामीलाई नमस्कार गर्नुभएको छ। हामी पनि नमस्कार उहाँहरूलाई। नमस्कार सबैजनालाई। हजुर हजुर, हरि शर्माजीले फेरि सोध्नुभयो, डियर सर एन्ड बन्दिता म्याम, माई एसाइलम केस इज पेन्डिङ इन इमिग्रेसन कोर्ट, सो इज इट पोसिबल टु फाइल ग्रिन कार्ड थ्रु इम्प्लोयर बेसिस भनेर सोध्नुभयो। डिपेन्ड्स। किन डिपेन्ड्स भन्दाखेरि तपाईँ कसरी अमेरिका आउनुभयो, तपाईँ कति समयसम्म आउट अफ स्ट्याटस हुनुहुन्थ्यो, तपाईँ कुन राज्यमा हुनुहुन्छ र तपाईँको अरू, किनभने 485 गर्दाखेरि चाहिँ तपाईँको कुन कुन छ त एलिजिबल नहुने ग्राउन्ड्सहरू भन्ने कुरामा होइन। सर्टेन एस्पेक्टमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यदि एलिजिबिलिटी मिल्छ, तपाईँ आउट अफ स्ट्याटस धेरै हुनु भएको छैन भने फाइल गर्न मिल्ने हुन्छ। तर पनि युएससिआइएसमा सर्टेन पोर्सन I-140 युएससिआइएसमा गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट अफ स्ट्याटस चाहिँ कोर्टमा अथवा कोर्टको पर्मिसन लिएर कोर्टबाट बन्द गरेर युएससिआइएसमा गर्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, जानकी थापाले सोध्नुभएको छ, नमस्ते सर म्याम, ग्रिन कार्डको EAD र एपीमा नेपाल गएर कति समयसम्म बस्न मिल्छ? ड्युरिङ नेपाल स्टे यहाँ इन्टरभ्यूको नोटिस आयो भने रिस्केड्युल गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। सो जेनरली एपीमा जाँदाखेरि हाम्रो रेकमेन्डेसन जहिले पनि जस्तो एउटा चाहिँ 90 डेजको टाइम पिरियड हुन्छ, तर मैले भन्दा 80 डेज भन्दा बढी नगर्नु होला होइन। अनि अर्को कुरा चाहिँ के भने यस तपाईँले रिस्केड्युल गर्न मिल्ने हुन्छ र तपाईँले यदि इम्प्लोइमेन्ट बेस कारणबाट तपाईँले एडजस्टमेन्ट फाइल गर्नु भएको छ भने एक्सप्लेनेसन, किनभने कसरी इम्प्लोइमेन्ट बेसमा 2 महिनाको बिदा पाउनुभयो भन्ने कुरा पनि तपाईँले एक्सप्लेन गर्न पर्ने हुन सक्ने हुन्छ। सो तपाईँको पर्सनल सिचुएसनलाई चाहिँ टेक केयर गरेर हेर्नु होला। हजुर, अर्को एउटा प्रश्न छ, प्रकाश कणेलजीले चाहिँ खालि दुवैजनालाई नमस्कार भनेर भन्नुभयो, हाम्रो पनि यहाँलाई नमस्ते। अर्को चाहिँ नगमा होइन, NGIMA एन शेर्पा भन्नु छ, यसलाई कसरी उच्चारण गर्ने? निगमा नै अब एन शेर्पा भनेर सोध्नु भएको छ। नमस्ते, मैले नेपालको ओरिजिनल डकुमेन्टहरू सबै NBCमा सब्मिट गरिसकेँ। अब के इन्टरभ्यूको बेलामा त्यो नेपालको ओरिजिनल डकुमेन्टहरू सबै ट्रान्सलेसन गरेर लानुपर्छ कि त्यही पहिला सब्मिट भएको ओरिजिनल डकुमेन्ट युज गर्दा हुन्छ होला भनेर सोध्नुभयो बन्दियाजी। सो कहिले पनि ओरिजिनल डकुमेन्ट सब्मिट गर्न पर्ने हुँदैन नेसनल भिजा सेन्टरमा अनलेस एन्ड अन्टिल पासपोर्ट साइज फोटो बाहेक होइन। तपाईँको ओरिजिनल बर्थ सर्टिफिकेटहरू बरु एकदम राम्रो कलर कपीहरू गर्नु होइन। किन भन्दाखेरि युएससिआइएसमा पनि नेसनल भिजा सेन्टरमा पनि कतिपय अवस्थामा चाहिँ उनीहरूले मिसप्लेस गर्ने अथवा कहाँ जाने हुनसक्छ। तपाईँले नेपालमा लान पर्ने चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल एज इन जस्तो नेपालीमा कुनै पनि कुरा छ भने त्यसको ट्रान्सलेसन चाहिँ पठाउनु पर्ने हुन्छ। ओरिजिनल जस्तो भनौँ न, नेपालीमा लेखेको तपाईँको बर्थ सर्टिफिकेट अनि त्यसको राम्रो फोटोकपी अनि ट्रान्सलेसन चाहिँ ओरिजिनल छाप लगाएको त्यो पठाउनु पर्ने हुन्छ। सो नेपालमा चाहिँ मोस्ट लाइकली तपाईँलाई ओरिजिनल डकुमेन्टहरू माग्छन्, स्पेसली तपाईँको बर्थ सर्टिफिकेट र म्यारिज सर्टिफिकेट। यदि म्यारिज बेस्ड अथवा रिलेसनसिपको प्रुभ गर्नको लागि तपाईँले यता पठाइसक्नु भएको छ भने नेपालमा पनि त्यसको प्रतिलिपि चाहिँ सरकारी उसबाट नै कपी चाहिँ मगाउनु होला। धन्यवाद। हजुर, यहाँ अर्को प्रश्न छ, आकाश कुमालजीले सोध्नु भएको छ, नमस्ते सर एन्ड म्याम, ट्याक्स फाइल गर्दा कन्टिन्युस मन्थ जनवरी टु डिसेम्बर को गर्नुपर्छ कि बिचमा ग्याप भयो भने कस्तो इम्प्याक्ट पर्छ? 2021 को ट्याक्स फाइल गरेर सबै डकुमेन्ट अनलाइन सब्मिट अपलोड गरेर 4-5 महिना नेपाल आउँदा केही इम्प्याक्ट पर्छ कि पर्दैन? पछि फेरि इन्कम नपुग्ने हो कि के हुन्छ भनेर सोध्नुभयो।
सो ट्याक्सको गर्दाखेरि चाहिँ तपाईँले अब ट्याक्सको मान्छेसँग सल्लाह गर्नुपर्ने हुन्छ, तर जेनरली इमिग्रेसनको एस्पेक्टबाट ट्याक्समा चाहिँ तपाईँको वर्षमा तपाईँले 3 महिना काम गर्नु भएको छ भने पनि तपाईँले दिनुपर्ने पैसा जति छ बेसिक तपाईँको पुग्यो भने द्याट्स फाइन होइन। जस्तो 2 जना तपाईँले आफ्नो स्पाउसलाई मात्रै स्पोन्सर गर्दै हुनुहुन्छ भने अराउन्ड 23,000 को इन्कम हुनुपर्छ होइन। सो तपाईँले 2 महिनै काम गरेर 23,000 को इन्कम छ भने तपाईँले 10 महिना अरू काम गर्न जरुरी छैन। तर इमिग्रेसनको एस्पेक्टबाट चाहिँ यति मात्रै हेर्छ कि पोभर्टी लेभलको अबभ तपाईँको इन्कम छ कि छैन, त्यो कुरा चाहिँ क्रिटिकल हुनुपर्ने हुन्छ। एज लङ एज तपाईँको पोभर्टी लेभलको इन्कम भन्दा माथि छ भने द्याट्स फाइन। अर्को प्रश्न छ सम्झना पोखरेल रिजालजीले सोध्नुभएको छ, हेलो आई गट अपडेट अन नेम अन फर्म I-485 होइन, हाउ मेनी डेज फर इन्टरभ्यू अर ग्रिन कार्ड भनेर सोध्नुभयो। सो तपाईँको के फिङ्गरप्रिन्ट भयो कि भर्खर रिसिट मात्रै आएछ, युजुअली चाहिँ टाइमलाइन तपाईँले हेर्न सक्नुहुन्छ प्रोसेसिङ सेन्टरको। तपाईँको सबै चिजहरू भइसकेपछि बायोमेट्रिक भइसकेपछि चाहिँ युजुअली डिपेन्ड अन कुन क्याटेगोरीमा तपाईँले गर्नुभएको छ 13 देखि 15 महिना जति चाहिँ इन्टरभ्यूको लागि लागिरहेछ अहिले। अर्को प्रश्न छ चन्द्रा पौडेलले सोध्नुभएको छ, I-130 USIS बाट एप्रुभ भएपछि अब इन्टरभ्यूलाई कति टाइम लाग्छ नेपाल एम्बेसीमा भनेर सोध्नुभयो। सो अब USCISबाट I-130 भएपछि अर्को स्टेप भनेको तपाईँको केस चाहिँ नेसनल भिजा सेन्टरमा जान्छ। नेसनल भिजा सेन्टरमा तपाईँले फाइनेन्सियल र सिभिल डकुमेन्टहरू बुझाउनुहुन्छ, उनीहरूको अनुसारको त्यो भयो भने उनीहरूले अप्रुभ गर्छन् र त्यो अप्रुभ गरिसकेपछि उनीहरूले त्यसलाई डकुमेन्ट्री क्वालिफाइड भन्छन्। त्यसपछि एम्बेसीमा नेपालमा पठाउँछन् र एम्बेसीमा जुन लाइन छ त्यो लाइनमा बस्ने हो। अहिलेको अनुसार मेबी डकुमेन्ट्री सबै क्वालिफाइड भइसकेपछि पनि अराउन्ड 1 वर्ष जतिको समय लागिरहेछ। धन्यवाद। अर्को प्रश्न छ माया लामाले सोध्नुभयो, नमस्कार विजय सर अनि बन्दिता म्याम, मेरो I-485 को फिङ्गरप्रिन्ट रियुजले गर्दा पाउँछ, प्रिन्ट रियुज ले गर्दा पाउँछ खाउँछ पाउँछ के भन्नुभएको छ भने विजय सर है, मेरो I-485 को फिङ्गरप्रिन्ट रिभ्युज भन्नुभएको हो कि ले खाउँछ अनलाइन होइन, खाउँछ अनलाइन चेक गर्दा भनेर रिभ्यू देखाउँछ भन्नुभयो कि के भन्नुभयो। नमस्कार विजय सर अनि बन्दिता म्याम, मेरो 485 को फिङ्गरप्रिन्ट रियुज देखाउँछ अनलाइन चेक गर्दा। ट्राभल डकुमेन्ट चाहिँ मार्च 21 मा रिसिभ भएको देखाउँछ। आफ्टर द्याट अप्रिलमा फिङ्गरप्रिन्ट रियुज भनेर देखाउँछ। नोटिस आएको 1 विक अगाडि केस क्लोज बेनिफिट सर्भिस सेन्टर भन्छ। यो भनेको के हो भनेको तपाईँले यो भन्दा पहिला कुनै पनि इमिग्रेसनको अरू कुराहरू गर्नुभएको थियो भने मोस्ट लाइकली तपाईँको त्यही बेलामा लिएको फिङ्गरप्रिन्ट 2 वर्ष भएको थिएन होला, उनीहरूले त्यही फिङ्गरप्रिन्टलाई नै फेरि रियुज गरेको हुनसक्छ। तर मैले रिसिट हेरेपछि अलि बेटर जान्ने हुन्छ, मोस्ट लाइकली चाहिँ त्यही होला। धन्यवाद। अर्को पुनम राईले सोध्नुभयो, नमस्ते सोसियल सेक्युरिटी कति दिनमा आउँछ भनेर सोध्नुभयो। सो सोसियल सेक्युरिटी तपाईँको के अनुसार, वर्क पर्मिट अनुसार छ भने कहिले वर्क पर्मिट सँगसँगै साइमल्टेनियसली पनि आउँछ। अझै ग्रिन कार्ड अनुसार हो भने चाहिँ तपाईँको नेपालबाट आइसकेपछि ग्रिन कार्ड आउँदाखेरि विदिन लाइक अ विक अर 2 मा आउन सक्छ। यदि अलि लामो समय आएन भने चाहिँ तपाईँले अपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ। तर कहिलेकाहीँ सोसियल सेक्युरिटीको अफिसले अहिले पनि कोभिडको रिजनले गर्दाखेरि चाहिँ वर्क इन दिइरहेको छैन, त्यो डिपेन्ड्स। हजुर, म सम्पूर्ण दर्शकहरूलाई तपाईँले हेरिरहनु भएको छ भने आफू मात्रै होइन अरूलाई पनि यसलाई जानकारी दिनलाई चाहिँ हिस्सा भन्छ सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु सबैजनालाई। म पनि त्यही अनुसारको सेयर गरिहाल्नु दाइ, मैले आज सेयर गर्ने छैन। दाइसँग कुरा दाइले अर्को प्रश्न सोध्नु होला, म यहाँ सेयर गर्ने ट्राई गर्छु। हजुर, दिलबन्धु पन्थीजीले सोध्नुभयो, हेलो नमस्कार, when is possible time to open new travel visa from Nepal, is any time schedule भनेर सोध्नुभयो। सो अहिले चाहिँ के भनिरहेछ भन्दाखेरि मेरो एउटा क्लाइन्टले टुरिस्ट भिजामा स्केड्युल गर्दाखेरि अर्को वर्षको डिसेम्बर देखायो अरे, तर मैले एम्बेसीको मान्छेहरूसँग कम्युनिकेट गरेर कन्फर्म गरिसकेको छैन। डिपेन्ड्स, किनभने उनीहरूले इमर्जेन्सीहरूको लागि चाहिँ अलिकति छिटो दिएको छ। तर रेगुलर जस्तो भनौँ न, अब इमर्जेन्सी एज इन कसैको यहाँ ह्युम्यानिटेरियन रिजनमा आउने यस्तो रिजनहरूलाई चाहिँ गरेको छ। तर कतिजना मान्छे जस्तो बच्चा बच्ची भयो, नाति नातिना भयो, अथवा घुम्न आउने यस्तो कारणको लागि चाहिँ उनीहरूले अर्जेन्ट गरिरहेको छैन। हजुर बन्देजी, अर्को एउटा प्रश्न छ, थापा आई गोए भनेर सोध्नुभएको छ, नमस्कार दुवैजनालाई, म योग थापा बाल्टिबोरबाट, मेरो क्वेसन यस प्रकार छ, मेरो अङ्कल
पोर्चुगल सिटिजन हो, उहाँ युएसएमा आएर वर्क परमिट एप्लाई गरेर ग्रिन कार्ड फाइल गर्ने प्लान गर्नुभएको छ, त्यस्तोको लागि के कुरामा ध्यान दिनु पर्ला? थ्याङ्क यू फर योर काइन्ड रिप्लाई, यु हेभ अ ग्रेट होलिडे भनेर सोध्नुभयो। हजुर, धन्यवाद थापाजी। कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरा त तपाईँको अङ्कलको अब जस्तो यो चाहिँ इम्प्लोइमेन्ट बेसमा आउँदै हुनुहुन्छ भने उहाँको क्रेडेन्सियल्सहरू, उहाँको क्यापेसिटिजहरू र उहाँको पर्सनल सिचुएसन के छ त्यसमा डिपेन्ड गर्छ होइन। उहाँले चाहिँ भने मतलब कुनै पनि हिसाबबाट जस्तो अब यहाँ कुनै पनि इम्प्लोयरले उहाँलाई स्पोन्सर गर्न सक्ने ग्राउन्ड्सहरू हुनसक्छ, अथवा उहाँले चाहिँ यहाँ आएर इन्भेस्ट गरेर गर्न सक्ने हुन सक्नुहुन्छ, अथवा उहाँको अब फ्यामिली टाइजहरू के छ त्यो हेरेर गर्नुपर्ने हुन्छ। यस्तो केसहरूमा चाहिँ जेनरल इन्फर्मेसन मैले यहाँ दिन सक्छु, तर उहाँको केस स्पेसिफिक लाइक उहाँको रेज्युमे हेरिकन अब उता पनि बिजनेसै गर्नुहुन्छ भने उहाँले L1हरूमा गर्न सक्ने अथवा सर्टेन ट्रिटिजहरूमा क्वालिफाई हुनुहुन्छ कि त्यो कुराहरू चाहिँ उहाँसँग पर्सनली कुरा गरेपछि थाहा हुन्छ। थ्याङ्क यू। हजुर, अर्को प्रश्न छ शारदा चापागाईले सोध्नुभएको छ, नमस्कार हजुर, म ग्रिन कार्ड होल्डर हो, मैले मेरो छोरीहरू I-130 डकुमेन्ट्री क्वालिफाइड एप्रिलमा भइसक्यो, अहिलेसम्म इन्टरभ्यू डेट आएको छैन, छिटोको लागि के गर्नु पर्ला भनेर सोध्नुभयो। सो मैले त्यही जहिले पनि हाम्रो यो प्रोग्राममा यो क्वेसन आउँछ। युजुअली चाहिँ कस्तो हुन्छ भने लास्ट इयरको 1 वर्ष जति लागिरहेछ होइन। लास्ट इयरको नोभेम्बर डिसेम्बरको इन्टरभ्युजहरू चाहिँ अहिले भइरहेछ, किनभने यो चाहिँ एम्बेसीको सर्टेज भनौँ न, स्टाफ सर्टेज अथवा ब्याकलगले गर्दाखेरि होइन। अब कुनै पनि कुराहरू यदि तपाईँहरूको चाहिँ अर्जेन्ट कुराहरू छ, ह्युम्यानिटेरियन रिजन छ, त्यस्तो एस्पेक्ट छ भने तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ। मान्ने नमान्ने एम्बेसीको भर पर्छ, तर तपाईँहरूले चाहिँ अब कुनै पनि इमोसनल, साइकोलोजिकल, फाइनेन्सियल, हेल्थको कुनै रिजनहरू छ भने तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ एम्बेसीलाई धेरै चाप परेको भएर युजुअली त्यो डिले भइरहेको छ। अर्को प्रश्न छ, इफ इमिग्रेसन भिसाको इन्टरभ्यू मिस भयो भने के गर्नुपर्छ? र त्यसैमा सोध्नुभयो बर्थ सर्टिफिकेट र म्यारिड सर्टिफिकेट दुवै इङ्ग्लिस र नेपालीमा छ, के त्यो पनि ट्रान्सलेट गर्नुपर्छ हो भनेर सोध्नुभयो। सो मिस भयो भने अब कहाँ हुनुहुन्थ्यो तपाईँहरू? अमेरिकामा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो? मिस भयो भने चाहिँ कहिलेकाहीँ कस्तो भन्थ्यो, त्यही मिसको लागि चाहिँ अब्यान्डन गरे भनेर डिनाई गर्न सक्ने भएर एज सुन एज पोसिबल उनीहरूलाई चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मिस भयो, रिस्केड्युल गरिदेऊ भनेर पठाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यदि उनीहरूले चाहिँ तपाईँ नोसो भएर डिनाई गरिदियो भने चाहिँ गाह्रो हुनसक्छ। र यदि अङ्ग्रेजीमै इस्यु गरेको छ गभर्मेन्ट एजेन्सिजहरूले भने चाहिँ त्यसलाई ट्रान्सलेट गर्न जरुरी छैन। तर जस्तो अब नेपालमा आजकल लङ फर्म बर्थ सर्टिफिकेट भनेर साइडमा नेपाली र साइडमा इङ्ग्लिस हुने खालको कागजहरूलाई चाहिँ ट्रान्सलेट गर्नु पर्दैन। त्यो बाहेक अरू कुनै पनिलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। बन्देजी, यहाँ शारदाजीले अमेरिकन होलिडेको शुभकामना, ह्याप्पी मेरी क्रिसमस बोथ अफ यु भन्नुभयो। हाम्रो पनि सबै दर्शक महानुभावहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई पनि यो आउँदै गरेको होइन क्रिसमसको लागि हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूलाई पनि है, मेरी क्रिसमस हजुर। आकाश कुमारजीले सोध्नुभयो सेकेन्ड क्वेसन, 2021 को ट्याक्स फाइल गरेर 4 देखि 5 महिनामा नेपालबाट आउँदा केही इम्प्याक्ट पर्छ कि पर्दैन? फेरि 2022 को इन्कम नपुग्ने हो कि भनेर सोध्नुभयो। सो जुन वर्षमा तपाईँको परिवार आउँदै हुनुहुन्छ, यो उहाँले सोध्नु भएको क्वेसनमा एकदमै इम्पोर्टेन्टली तपाईँहरू सुन्नु होला धेरैजनाले। तपाईँको अब जस्तो इन्टरभ्यू हुने भनौँ न, अब यो अप्रिलभन्दा अगाडि इन्टरभ्यू हुने छ भने पो तपाईँको 2021 को जस्तो 2020 को इन्कमले पुग्यो होइन। 2021 को इन्कम तपाईँको इनफ छ भने यो वर्षको 2022 मा इन्टरभ्यू हुनु छ भने पुग्छ। तर के गरी तपाईँको इन्टरभ्यू कुनै पनि कारणले भयो, अहिले त कोभिडको कारणले गर्दा एकदमै पुश भइरहेछ, 2023 मा पुग्यो भने चाहिँ तपाईँको 2022 को इन्कम पनि इनफ हुनुपर्ने हुन्छ। सो इमिडिएट इयरको इन्कम इनफ हुन चाहिँ एकदमै जरुरी छ। सो त्यो क्यालकुलेट तपाईँले गर्नुपर्ने हुन्छ, किनभने एटलिस्ट त्यति समय आएर आफूले काम गरेर जति बेसिक गर्नुपर्ने हो त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ। थ्याङ्क यू। अर्को प्रश्न छ पुनम राईले, म्याम फिङ्गर प्रिन्ट पछि कति दिन लाग्छ ग्रिन कार्ड आउन भनेर? छोटो उत्तर, यति नै दिन भन्ने छैन पुनमजी, किनभने फिङ्गर प्रिन्ट चाहिँ कुनै पनि एप्लिकेसन प्रोसेसको सुरुवातको हो। जब तपाईँले प्याकेज पठाउनुहुन्छ उनीहरूले पहिलो कुरा तपाईँको चेकबाट पैसा लिन्छन्, पैसा लिइसकेपछि तपाईँलाई रिसिप्ट पठाउँछन् र त्यसको 1 महिना जतिमा तपाईँलाई फिङ्गर प्रिन्ट पठाउँछन्। भनेपछि तपाईँको एप्लिकेसनको सुरुवात हो फिङ्गर प्रिन्ट भनेको। त्यसपछि धेरै कुराहरू हुन्छ, तपाईँको एडजस्टमेन्ट फाइल गर्नुभएको छ भने वर्क पर्मिट आउने, ट्राभल डकुमेन्ट आउने, ग्रिन कार्डको लागि 485 मा डकुमेन्टहरू सबै रिभ्यू गर्ने। सो टुवर्ड्स द एन्ड हुने भए धेरै समय कुर्नु पर्ने हुन्छ। अर्को प्रश्न छ एडीएच एचके भनेर सोध्नु हो, नमस्ते सर, विजय सर र वन्दिता म्याम,
मेरो 17 वर्षकी भान्जीको दुवै आँखा नदेख्ने भएर समस्या भएको छ। नेपालमा कति गर्दा पनि भएन। उनलाई नेपालबाट यहाँ उपचार गर्न ल्याउँदा उताको डाक्टरले लेटरबाट र मैले स्पोन्सर गरेर उनको दाजुको साथमा उपचार गर्न भिसा दिन्छ कि दिँदैन होला, भिसा पाउन के आवश्यक पर्छ होला भनेर सोध्नुभयो। हजुर, सो यस्तो खालको केसहरूलाई चाहिँ त्यो ह्युम्यानिटेरियन केसेसहरू भनिन्छ। तपाईँले चाहिँ कस्तो भने यहाँको कुनै पनि हस्पिटलहरूसँग त्यही विषयको हस्पिटलमा, किनभने आउन सक्ने चान्सेसहरू भएको हस्पिटललाई उहाँको डकुमेन्ट्सहरू देखाएर डायग्नोसिसको लागि तपाईँले कोसिस गर्न पर्ने हुन्छ र उनीहरूले यदि चाहिँ हो ल यो व्यक्तिलाई चाहिँ हामी आएर हामी हेर्न सक्छौँ। मेन कुरा के भने अमेरिकी सरकारले हेर्ने भनेको यो मान्छे अमेरिकामा आएर सरकारको पैसा लिन्छ कि लिँदैन भनेर उनीहरूले हेर्ने हो होइन। सो उनीहरूले अब हस्पिटलबाट चाहिँ हामीले चाहिँ यस्तो खालको मान्छेहरूको अब निःशुल्क गर्न सक्छौँ भन्ने छ, अथवा तपाईँले ल म फाइनेन्सियल लायबिलिटी म लिन्छु, यतिसम्मको लायबिलिटी म गर्छु, मसँग एसेट छ भन्नुहुन्छ र यहाँको डक्टरहरूले चाहिँ हामी त्यो ट्रिटमेन्टको लागि भनेर इन्भिटेसन गरेर बोलाउन सक्छन् भने एम्बेसीले भिजा इस्यु गर्न सक्छ। पहिला पनि हेल्थको एकदम क्रिटिकल हेल्थ भएको मान्छेहरूलाई धेरैजना मान्छे यो कारण यो बाटोबाट आउनु पनि भएको छ। तर विशेष चाहिँ के हो भन्दाखेरि टाइज हुनु पर्यो। नेपालको डक्टरबाट चाहिँ यो उहाँको सिम्टम यो हो, अमेरिकाको डक्टरबाट चाहिँ यो गर्न सक्ने पोसिबिलिटिज यो हो, त्यो दुईटाको कम्पेयर हुनु पर्यो। थ्याङ्क यू। हजुर, सोनु काजीले सोध्नु टिपिएस बेस I-131 एप्लाई गर्दा एप्रुभ हुन कति समय लाग्छ होला भनेर सोध्नु। अराउन्ड अहिलेको लाग्न पर्ने 3 महिनादेखि 4 महिना हो, अहिलेको टाइममा 8 महिनादेखि 10 महिना लागिरहेछ। धन्यवाद। यहाँ गुणराज लुइडेलजी, कृष्ण घिमिरेजी, सुनिता लामिछानेजी, यशोदा कार्की सबैले हेरिरहनु भएको छ। उहाँहरूलाई यो क्रिसमसको पनि हाम्रो शुभकामना दिन चाहन्छु। शुभकामना हजुरहरूलाई एन्ड थ्याङ्क यू सो मच। सबैजनालाई चाहिँ हाम्रो कार्यक्रम सधैँ हेरिदिनुहुन्छ र हामीलाई माया गरिदिनु भएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। फेरि एकपल्ट अनुरोध गर्न चाहन्छु, तपाईँहरू हेरिरहनु भएको छ भने आफू मात्रै हेर्ने अरूलाई पनि हेराउनको लागि हिस्सा भनेको सेयर गरिदिनु न, म विशेष अनुरोध गर्न चाहन्छु। अर्को प्रश्न चाहिँ बन्दिएर चाहिँ राज नाबले सोध्नु भएको छ, इफ प्यारेन्ट्स वान्ट टु लिभ US passport holder children to Nepal for more than a year, do we need to do anything for re-entry and anything other than visa required for the Nepal stay? Thank you and happy holiday भनेर सोध्नुभयो। हजुर थ्याङ्क यू हजुर। यो प्रश्नको लागि, किनभने ग्रिन कार्ड होल्डरहरूको लागि हो रिएन्ट्री भनेको, अमेरिकी सिटिजन लागि होइन। अमेरिकी सिटिजन चाहिँ जति समय पनि बाहिर बस्नलाई प्रब्लम, अमेरिकालाई प्रब्लम छैन। जुन देशमा बस्दै हुनुहुन्छ त्यो देशको भिजा रिक्वायरमेन्ट एज तपाईँले भनिहाल्नुभयो, त्यो देशको भिजा रिक्वायरमेन्ट हेरेर त्यहाँको भिजा लिएर राख्नुपर्ने हुन्छ। सो फर्केर आउनुलाई प्रब्लम हुन्न। अब एउटा कुरा चाहिँ के भन्दाखेरि याद गर्नुपर्ने कुरा, पासपोर्टको मिति युजुअली बच्चाहरूको चाहिँ कस्तो हुन्छ भने 5 वर्षमा एक्सपायर हुने हुन्छ। सो नेपालमा रहेको US एम्बेसीसँग कम्युनिकेट गरेर पासपोर्टको रिन्युअलको प्रोसेसहरू बुझ्नुपर्ने हुन्छ, तर उहाँहरू बाहिर जति पनि समय बस्न सक्नुहुन्छ। बन्दाजी, अर्को एउटा प्रश्न, मेरो इन्टरभ्यूको प्लेस चाहिँ फ्रान्समा छ, त्यसैले चेन्ज गरेर नेपालमा इन्टरभ्यू दिन मिल्छ भनेर सोध्नुभयो। सो मिल्छ। नेपालमा इन्टरभ्यू दिनको लागि तपाईँले चाहिँ प्रिफर्ड नेसनल भिजा सेन्टरसँग तपाईँले कम्युनिकेट गर्नुपर्ने हुन्छ। किन तपाईँको जब पहिला केस फाइल गरिएको थियो त्यो बेलामा तपाईँ फ्रान्समा बसेको भन्ने कुराको डकुमेन्ट्सहरू प्रुफहरू भएको होला, तपाईँले चेन्ज अफ लोकेसन भनेर नेसनल भिजा सेन्टरसँग कम्युनिकेट गरेर दिन मिल्ने हुन्छ। अर्को प्रश्न छ, नमस्ते एगेन, क्विक क्वेसन, इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डको इन्टरभ्यू हुन्छ कि हुँदैन? पहिला हाम्रो ट्रम्पको प्रशासनको बेलामा चाहिँ यो इन्टरभ्यू हुन्थ्यो है। अहिले पनि कुनै फाटाफुट्टा भइरहेछ, सबैको हुँदैन। अहिले हुने केसेसहरू चाहिँ स्पेसली अलिकति इस्यु भएको केसेसहरू, जसको चाहिँ कुनै पनि अब अलिकति क्रिमिनल इस्युजहरू देखिएको, फिङ्गरप्रिन्टमा केही प्रब्लम देखिएको, उनीहरूलाई अलिकति रेड फ्ल्याग लागेको, अथवा कहिलेकाहीँ कुनै डकुमेन्टहरू मिस भएको जस्तो केसहरूको हुन्छ। हरेक केसको हुँदैन, किनभने अहिले चाहिँ के भनेको छ भने यो ब्याकलग हटाउनको लागि सर्टन किसिमको केसेसहरूमा इन्टरभ्यू नलिने, जस्तो US सिटिजनको पेरेन्ट्सहरूको केसमा र इम्प्लोइमेन्ट बेसहरूको केसहरूमा पनि नलिने एज मच एज पोसिबल भनेर चाहिँ भनिएको छ। अर्को प्रश्न छ गोवा शेर्पाजीले, नमस्कार हजुरहरुमा 130 एप्रुभ हुन अधिकतम टाइम कति लाग्छ र छिटो हुनलाई के गर्न सकिन्छ होला?
सो 130 को क्राइटेरिया कसलाई फाइल गरे भन्ने कुरामा भर पर्छ। युजुअली I-130 भनेको फ्यामिलीको रिलेसनसिप अनुसार हुन्छ। एउटा क्याटेगोरी हस्बेन्ड र वाइफ सिटिजनको, अर्को सिटिजनको बाउआमा, त्यसपछि ग्रिन कार्ड होल्डरको, त्यसपछि गर्दा गर्दै तल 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 जान्छ। सिब्लिङहरूको गर्नको लागि म्याक्सिमम 6 वर्षसम्म पनि लागेको छ अप्रुभै हुनको लागि पनि, भिजा करेन्ट भन्दा पनि। र स्पाउसहरूको हुनको लागि चाहिँ मेबी अराउन्ड 33 मन्थ्स चाहिँ म्याक्सिमम लाग्यो होला। हजुर, यहाँ सरस्वती बहिनीले सोध्नुभयो, फेरि के सोध्नुभएको छ भने CESC भन्ने CISC भन्नुभएको होला, ले एप्रुभ गरेपछि ग्रिन कार्डको फ्यामिलीलाई भिसा पाउन कति महिना वेट गर्नुपर्छ भनेर मैले उहाँको लेखाको अलिकति भए तापनि मैले आफै मिलाएर भनिदिएको बन्दिराजी। सो उहाँले चाहिँ के भन्नुभयो, नेसनल भिजा सेन्टरको त्यो पोर्टलमा उहाँले डकुमेन्ट हालिसक्नुभयो, डकुमेन्ट्री क्वालिफाइड भइसक्नुभयो। डकुमेन्ट्री क्वालिफाइड भइसकेपछि अघिकै प्रश्नमा मैले भने जस्तै अहिले अराउन्ड 1 वर्ष जति लागिरहेछ वेटिङ पिरियड। थ्याङ्क यू। हजुर, यशोदा कार्कीले सोध्नु, दिदी तपाईँसँग कसरी कुरा गर्न सकिन्छ, तपाईँको अफिसर र नम्बर दिन मिल्छ भन्नुभयो, एकपल्ट भनिदिनुहोस् बन्दिराजी। हाम्रो नम्बर यहाँ पनि होला 7035323575 हो। हामीलाई अब अफिसमा पनि भेट्न सक्नुहुन्छ अथवा भिडियोबाट कन्फरेन्स पनि गर्न सक्नुहुन्छ। हामी फल्स चर्चमा छौँ। सो यहाँ यो तपाईँले इनेप्लिसको पनि तलपट्टि ब्यानरमा पनि हाम्रो नम्बर, नाम, इमेल सबै लेखेको छ। थ्याङ्क यू। हजुर, धन्यवाद। किरण करेलले सोध्नुभयो, मेरो टिपिएस फर्स्ट टाइम मात्र ग्यारेन्टी भएको छ, अहिले मेरो टिपिएस रिन्यू गर्न के गर्नुपर्छ म्याम भनेर सोध्नुभयो। सो टिपिएसको लागि रिन्युअलको लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ। युजुअली हामी कहाँ कतिजना मान्छे यसरी पनि आउनु भएको छ पछि फर्म भर्नको लागि पनि तपाईँले एक्सप्लेनेसन दिनुपर्ने हुन्छ पछि किन भरिन भन्ने कुराको लागि, होइन। रिन्यू किन गरिन, म कहाँ युजुअली आउँदाखेरि चाहिँ के हुन्छ भने मलाई जानकारी भएन, मैले आफै गरेको भनेर वकिलका आएको मान्छेहरू हुन्छ, तपाईँले एक्सप्लेनेसन दिनुपर्ने हुन्छ। तर ट्राई गर्नु, किन टिपिएसको रिन्युअलले चाहिँ धेरै एडभान्टेजेसहरू हुनसक्छ। हजुर बन्दिराजी, अब हामीसँग 4 मिनट मात्रै बाँकी छ। अब अलिकति छिटो रूपमा चाहिँ हामीले प्रश्न पढ्छु पनि है त। महेश विश्वले सोध्नु छ, नमस्ते दुवैजनालाई, म डिबी मार्फत 5 वर्ष पहिला आएको, मेरो स्पाउस र चाइल्ड चिल्ड्रेन त्यतिखेर आउन पाएनन्, म सिङ्गल नै आएको थिएँ, अहिले उनीहरू पनि आइसके, मेरो सिटिजन एप्लाई गर्ने बेला भइसक्यो, अब मलाई एप्लाई गर्दा के फरक पर्छ, रिप्लाई पाए आभारी हुने थिए भनेर सोध्नु बन्दिराजी। अलिकति केयरफुल हुनु, किनभने म जहिले पनि भन्छु डिबीमा पढेर आउँदाखेरि चाहिँ धेरैजनाले नेपालीहरूले हाम्रो कस्तो हुन्छ भने कन्सल्टेन्सीहरूले मिसइन्फर्म गरेर सिङ्गल भएर आउनु भएको छ। लकिली तपाईँको त परिवार आइसक्नु भएछ, होइन। अहिले चाहिँ तपाईँ कुर्नु सिटिजनसिप अप्लाई गर्दाखेरि, किनभने सिटिजनसिप तपाईँले अप्लाई गर्ने बित्तिकै उनीहरूको अगाडि तपाईँको ग्रिन कार्डको DS-260देखि सबै फर्महरू हुन्छ र तपाईँले मिसइन्फर्मेसन दिएको, तपाईँ निर्दोषै भए तापनि, इनोसेन्ट मिस्टेक भए पनि तपाईँले 3 चोटि, एकचोटि फर्म भर्दा, एकचोटि इन्टरभ्यूमा जाँदा, एकचोटि DS-260 भर्दाखेरि म अनम्यारिड छु, मेरो बच्चा छैन भन्नुभएको हुन्छ। उनीहरूले त्यो कम्पेयर गरेर तपाईँको सिटिजनसिप डिनायल गर्न सक्छ र कहिलेकाहीँ सिटिजनसिप डिनायल मात्र होइन, तपाईँलाई रिमुभल प्रोसिडिङमा पनि हाल्न सक्ने हुन्छ। त्यही भएर मेरो सुझाव चाहिँ मेक स्योर, लाइक तपाईँको केस हेर्ने हो भने डिस्कस गरौँला, तर मेक स्योर बरु तपाईँको बच्चा बच्ची पहिला सिटिजन भइसकेपछि, स्पाउस भइसकेपछि पछि तपाईँले गर्दाखेरि माइट बी बेटर फर यु। हजुर, अर्को कमलराज दी घलेले साथीले सोध्नु, नमस्ते तपाईँहरूलाई, आई हेभ एप्लाइड फर I-135 होइन अन टिपिएस स्टाटस फर द सेकेन्ड टाइम एन्ड आई हेभ ट्राभल टु नेपाल बिफोर on those documents. However, when I applied first time, I wasn't asked to do the biometrical, but this time they have sent me a biometric appointment date set. So may I know why CIS have asked for the doing biometric this time? Is it normal procedure? धन्यवाद भन्छ। नर्मल प्रोसिजर हो। युजुअली बायोमेट्रिक चाहिँ जेनरली 2-2 वर्षमा गर्ने हुन्छ। तपाईँको पहिलाचोटि गर्दाखेरि मेबी तपाईँको त्योभन्दा पहिला कुनै अरू चिजमा गरेको बायोमेट्रिक करेन्ट भएको हुनसक्छ, अथवा USCISले कुनै पनि आधारले नगरे हुनसक्छ, तर बायोमेट्रिक चाहिँ उनीहरूको सर्टेन टाइममा चाहिँ उनीहरूले गर्छन्। अर्को दुर्गा दङ्गालले सोध्नु, ग्रिन कार्ड होल्डर ले नेपालबाट धर्मपुत्री एडप्ट गर्न चाहेमा के कस्तो प्रक्रिया आउन सक्छ भनेर सोध्नु। धर्मपुत्रीलाई चाहिँ ल्याउनको लागि अलिकति के हुन्छ भने रिक्वायरमेन्ट, तपाईँको धर्मपुत्र त तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ, तर इमिग्रेसन बेनिफिट दिनको लागि चाहिँ तपाईँले त्यो बच्चासँग सर्टेन टाइम I-130 को राउटबाट ल्याउने भने 2 वर्ष बच्चासँग बसेको हुनुपर्ने हुन्छ। अनि अरू कन्ट्रीहरूबाट नेपालमा चाहिँ किन हेग कन्भेन्सन अनुसार नेपालमा छैन, सो अलिकति युनिक र डिफ्रेन्ट छ। यो अलिकति टेक्निकल टपिक छ, बुझ्नु जरुरी छ यसमा चाहिँ। बन्दै चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। एउटा माया लामाजीको प्रश्न लिनेछौँ।
मेरो ग्रिन कार्ड एप्लाई गरेको 13 महिना भयो, ट्राभल डकुमेन्ट एप्लाई गर्दा 9 महिनापछि योर केस क्लोज, बेनिफिट रिसिभ बाई अदर मिन्स भन्छ, प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। सो तपाईँलाई अरू केही कुराहरू आइसकेको छ कि, किनभने यसमा कुनै कन्फ्युजन भएको हुनसक्छ, मेबी तपाईँको ग्रिन कार्डै आइसकेको छ कि, किन भन्दाखेरि ट्राभल डकुमेन्ट भने चाहिँ ग्रिन कार्ड भन्दा पहिला आउनुपर्ने स्टेप हुनसक्छ होइन। अब मैले यसमा चाहिँ डकुमेन्ट्सहरू नहेरिकन नबुझिकन मैले भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। हजुर दर्शक महानुभावहरू, आज हामी होइन एकदम हामीसँग समय अभाव भएको हुनाले हामी यो माया लामा पछिको प्रश्नहरू पनि आउँदै गर्लान्, तर सम्बोधन गर्न नसकिने भएको जानकारी गराउन चाहन्छु। अर्को हप्ता पनि फेरि दर्शक महानुभावहरू हामी नयाँ वर्षको अगाडि पनि फेरि आएर यहाँहरूसँग कुरा गर्न चाहन्छौँ। फेरि एकपल्ट हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई बन्ध्याजी होइन त आज मेरी क्रिसमस अथवा क्रिसमस, किनभने 3 दिनपछि छ शनिबार कार्यक्रम छ, शुभकामना दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। बन्ध्याजी के भन्न चाहन्छ अन्तिममा? हजुरहरू तपाईँहरू सबैजनालाई मेरी क्रिसमस र सबै हलिडे राम्रोसँग मनाउनु होला। थ्याङ्क यू सो मच। हामी फेरि होपफुली हामी नेक्स्ट विक फेरि भेटौँ र कुरा गरौँला। हजुरलाई धन्यवाद छ। हजुर नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, नमस्ते।